अनि के गर्ने त नि को को
सन्तोष दाइले के भन्छ? सन्तोष दाइले त हुन्छ भनेखेरि मैले भन्ने नि अब अनि त्यहाँ सन्तोष ब्रोहरूलाई भेट्न ऊ हेमा चाहिँ आइनन् त्यहाँ छैन उसले गर्दा अहिले उनीहरू परे उनी आएन देख्यो भएन अब चाहिँ के गर्ने भन्दा मलाई त्यो हेमा पनि अब यस्तो हो नि के भने लाग्नुको कारण त्यहाँ छ होइन विविध कारण अब अहिले चाहिँ के गर्नु पर्यो भन्दा यो पुण्यलाई चाहिँ अब साइड लगाइहाल्नु पऱ्यो भाइरसलाई के गरिने त नि कसलाई फोन गर्ने त नि मोबाइल अफ छ भने त पुण्य गौतमको खोइ अब अफ गरेर बसेँ है म्याथ अफ हुन्छ आज पनि लाग्छ भनेर सुन्नु कलङ्कीतिर भनेर बोलाएको थिएँ आउँदैछन् बरु पुण्य गौतमको फोन लाग्यो होइन भने अनि कसलाई फोन गरेर सम्पर्कमा ल्याउने त अनि कसैले भनेर अबदेखि तेरो भिडियो हामीले लिँदैनौँ तैँले यसो गर्नुहोस् भने तँलाई भाइरल गर्न छ भने भनेर तपाईँहरूले छर्काउनु पर्यो अनि हामी यताबाट यता साथीहरूलाई भनेको होइन हेमालाई पनि बोलाऊ हामीले पनि भन्ने ठाउँमा हामीले नि भनौँला हामीले भन्ने ठाउँमा हिजो पनि भनेकै हो होइन अनि त्यो अब म कसैको पनि लाग्दिनँ पुण्यको पनि लाग्दिनँ हेमाको पनि लाग्दिनँ अब जेसुकै गरोस् बुझ्छ नि होइन ठिकै छ अहिले मैले साथीभाइलाई बोलाएको छु कि रे साथीभाइलाई छलफल गर्न बोलाएको छु अनि खबर गरौँला म फोन लाग्यो भने ल फोन लाग्यो भने म भन्छु खबर गर्छु अनि फोनै लाग्यो होइन अनि के गर्ने त नि सन्तोष दाइले के भन्छ सन्तोष दाइले त हुन्छ भनेखेरि मैले हिजो भन्ने नि अब अनि त्यहाँ सन्तोष ब्रोहरूलाई भेट्न ऊ हेमा चाहिँ आइनन् त्यहाँ छैन उसले गर्दा अहिले उनीहरू परे उनी आएन देख्यो भएन अब चाहिँ के गर्ने भन्दा मलाई त्यो हेमा पनि अब यस्तो हो नि के भने लाग्नुको कारण त्यहाँ छ होइन विविध कारण अब अहिले चाहिँ के गर्नु पर्यो भन्दा यो पुण्यलाई चाहिँ अब साइड लगाइहाल्नु पऱ्यो भाइरसलाई के गरिने त नि कसलाई फोन गर्ने त नि मोबाइल अफ छ भने त पुण्य गौतमको
कलङ्गीतिर भनेर बोलाएको थिएँ, आउँदैछन् बरु। पुण्य गौतमको फोन लाग्यो होइन भने अनि कसलाई फोन गरेर सम्पर्क मैले भने ताने कसैले भनेर अबदेखि तेरो भिडियो हामी लिन्छौँ लिँदैनौँ, तैँले यसो गर्नु छ भने तँले भाइरल गर्न छ भने भनेर तपाईँहरूलाई छर्काउनु पर्यो। अनि हामी यताबाट यता साथीहरूलाई मैले भनेको छु होइन, हेमालाई पनि बोलाऊ, हामीले पनि भन्ने ठाउँमा हामीले नि भनौँला, हामीले भन्ने ठाउँमा हिजो पनि भनेकै हो होइन। अनि त्यो अब म कसैको पनि लाग्दिनँ, पुण्यको पनि लाग्दिनँ, हेमाको पनि लाग्दिनँ, अब जेसुकै गरोस् बुझ्छ नि। होइन ठिकै छ, अहिले मैले साथीभाइलाई बोलाएको छु कि रे, साथीभाइलाई छलफल गर्न बोलाएको छु। अनि खबर गरौँ ल, म फोन लाग्यो भने ल, फोन लाग्यो भने म भन्छु, खबर गर्छु।